अब हामीले चाहिँ अ, कुनै हाम्रो पार्टनर हाम्रो फिलिस्टिनहरूबाट कमिसन हामीले रिसिभ गर्यो भने चाहिँ हामीले कसरी इन्ट्री गर्ने। हुन त लास्ट भिडियोमा हामीले भने डिस्कस गरे चाहिँ यदि त्यो पेमेन्ट अन द फ्लो नै हुन्छ भने चाहिँ हामीले त्यो इन्भोइस बनाउने बेलामै हामीले रेजिस्टर पेमेन्ट गरेको हुन्छौँ। तर त्यति बेला नै हामीले पेमेन्ट यदि रिसिभ गरेनौँ भने चाहिँ हाम्रो त्यो एमाउन्ट ड्यू चाहिँ रहिरहन्छ। र त्यस्तै धेरै नै इन्भोइसहरू रहेपछि चाहिँ हामी चाहिँ कहिलेकाहीँ फिजिसियनहरूबाट त्यो कमिसन एकमुष्ट रूपमा आउँदाखेरि चाहिँ हामीले कसरी इन्ट्री गर्ने भन्ने कुरामा चाहिँ अब हामी डिस्कस गर्छौँ। त्यसको लागि चाहिँ हामी सुरुमा एप्लिकेसनको ड्यासबोर्डबाट इन्भोइसिङ एपमा जान्छौँ। इन्भोइसिङ एपमा गएपछि हामी चाहिँ इन्भोइसिङको काउन्टिङ ड्यासबोर्डको भ्यू देख्छौँ र यसबाट चाहिँ हामीले यहाँबाट यदि कुनै पार्टीबाट हामीले कमिसनको पेमेन्ट आएपछि चाहिँ हामीले सुरुमा सेल्स भन्ने यहाँ मेनु देख्छौँ इन्भोइसिङको एकाउन्टिङ ड्यासबोर्डभन्दा माथि। यहाँभित्र हामीले क्लिक गरेर पेमेन्ट्समा जान्छौँ। पेमेन्ट्समा चाहिँ हामीले बेसिकली इन्भोइस बनाउँदा रिसिभ पेमेन्ट यदि गरेको छ भने चाहिँ हामीले त्यो पेमेन्ट्सहरू पनि यहाँ देख्छौँ। र सेल्सभित्रको पेमेन्ट्स भनेको चाहिँ हामीलाई रिसिभ भएका पेमेन्ट्सहरूको लिस्ट देख्छ यहाँ यो पेमेन्ट्स भन्ने भ्यूमा। र यदि हामीले चाहिँ कुनै पेमेन्ट्स गरेका छौँ अथवा कुनै भेन्डरहरूलाई हामीले पेमेन्ट गरेका छौँ अथवा कुनै एक्सपेन्सलाई पेमेन्ट गरेका छौँ भने चाहिँ हामीले चाहिँ पर्चेसभित्रको पेमेन्ट्समा गएर हेऱ्यो भने चाहिँ ती पेमेन्ट्सहरू देख्न सक्छौँ। अब हाम्रो केसमा चाहिँ अब कुनै हाम्रो कमिसन दिने पार्टीबाट पेमेन्ट आयो भने चाहिँ हामीले कसरी पेमेन्ट रिसिभ गर्ने भन्ने कुरामा चाहिँ हामी डिस्कस गर्छौँ। त्यसको लागि चाहिँ हामी सेल्सबाट भित्र पेमेन्ट्समा जान्छौँ र हामीले चाहिँ पेमेन्ट क्रिएट गर्छौँ। पेमेन्ट क्रिएट गरेपछि तब हामी चाहिँ पेमेन्ट टाइप हुन्छ फर्स्टमा पेमेन्ट रिसिभ गर्न लागेको हो कि हामीले पेमेन्ट सेन्ड गर्न लागेको अथवा हामीले चाहिँ इन्टरनल ट्रान्सफर गर्न लागेको पेमेन्ट। अब यो अहिलेको केसमा चाहिँ हामीले चाहिँ रिसिभ मनी भन्ने अप्सन चाहिँ हामी सेलेक्ट गर्छौँ। र बेसिकली हामी सेल्सभित्रको पेमेन्ट्समा गएर हामी क्रिएट गर्दाखेरि चाहिँ सुरुमा रिसिभ मनीमै सेलेक्ट भएको हुन्छ त्यसबाट त्यही भएर चाहिँ हामीले यसमा सेलेक्ट गर्न परेन अहिलेको। र त्यसपछि आउँछ हाम्रो पार्टनर टाइप चाहिँ कस्टम। अब हामीले चाहिँ कुनै पेमेन्ट सेन्ड अथवा हामीले दिन खोजेको छौँ भने चाहिँ हाम्रो भेन्डर हुन्छ अप्सन अथवा नत्र भने हाम्रो चाहिँ कुनै पेमेन्ट रिसिभ गर्दैछौँ भने चाहिँ पेमेन्ट टाइप चाहिँ कस्टमर हुन्छ जुन चाहिँ पहिल्यै सेलेक्ट भइसकेको छ। सो त्यसपछि हामी आउँछौँ नेक्स्ट फिल्ड भनेको पार्टनर भनेको हामीले पेमेन्ट कुन चाहिँ पार्टनरबाट रिसिभ गर्दैछौँ। अहिलेको लागि चाहिँ हामीले सेलेक्ट गरौँ एउटा पार्टनरलाई र उहाँले कति पेमेन्ट हामीलाई दिनुभयो त्यो पेमेन्ट एमाउन्ट चाहिँ हामी यहाँ राख्छौँ। फर इक्जाम्पल 100 र पेमेन्ट जुन चाहिँ उहाँले क्यासबाट दिनुभयो कि अथवा कुनै अर्को जुन हुन्छ हाम्रो चाहिँ अहिलेको लागि चाहिँ भनौँ फर इक्जाम्पल ब्याङ्क उहाँले चेकबाट दिनुभयो कि अथवा क्यासबाट दिनुभयो भन्ने अप्सन छ। यहाँ चाहिँ हामीले अहिलेको लागि क्यास सेलेक्ट गरौँ र मेमो भन्ने फिल्डमा चाहिँ हामी चाहिँ अब हजुरले एउटा मेमो टिप्पणी अथवा रिमार्क्स यो पेमेन्ट आउँदा कुनै हजुरलाई टिका टिप्पणी गर्नु पऱ्यो भने चाहिँ हजुरलाई लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल नेपाली डेट हजुरको पेमेन्ट रिसिभ नम्बर र एनिथिङ एल्स जुन चाहिँ हजुरलाई ट्र्याक गर्न सकिन्छ। यति गरेपछि चाहिँ हामी यदि सबै इन्फर्मेसन ठिक छ भने चाहिँ सेभ गरेर यो पेमेन्ट चाहिँ हामीले कन्फर्म गर्छौँ। पेमेन्ट कन्फर्म गरेपछि हाम्रो चाहिँ एउटा यो पेमेन्टको लागि एउटा युनिक आइडी आउँछ अथवा नम्बर आउँछ। त्यसपछि चाहिँ हाम्रो यो पेमेन्टलाई चाहिँ अब हाम्रो कुन इन्भोइस जुन हाम्रो ड्यू थियो एमाउन्ट ड्यू हामीले पाउनुपर्ने इन्भोइसहरूको ड्यू थियो पार्टनर इन्भोइसेसहरू जुनमा चाहिँ हामीले कमिसनको ड्यू थियो त्यो हामीले कुनलाई म्याच गरिन्छ नि यो पेमेन्टलाई भनेर
कुरा आउँदाखेरि चाहिँ हामीले चाहिँ यहाँ पेमेन्ट म्याचिङ भन्ने बटन देख्न सक्छौँ र हामीले यो क्लिक गऱ्यो भने चाहिँ हामीलाई चाहिँ दुईवटा इन्भोइसेस क्युमा रहेको छ, जुन एउटा इन्भोइसेसको डेट पनि छ र इन्भोइसेसको नम्बर पनि छ। र मानव फर इक्जाम्पल मैले अब हजुरले कुन चाहिँ इन्भोइससँग म्याच गर्न खोज्नुहुन्छ त्यो इन्भोइसलाई हजुरले क्लिक गर्नुहुन्छ। जस्तै कि मैले 100 रुपिस रिसिभ गरेँ, अब मैले यो इन्भोइस सेलेक्ट गरेँ भने चाहिँ अब यो इन्भोइसमा भएको 450 ड्यू एमाउन्ट चाहिँ अब 350 भएर बस्छ, किनभने 100 रुपिस चाहिँ पेमेन्ट रिसिभ भयो भनेर चाहिँ हामीले यो रिकन्साइल बटन क्लिक गरेपछि चाहिँ यसले जनाउँछ। सो हामी क्लिक गरौँ रिकन्साइल बटनमा। रिकन्साइल गरेपछि चाहिँ अबको यो इन्भोइस जुन पहिला ड्यू 450 थियो, अब चाहिँ हामी रिकन्साइल गरेपछि चाहिँ 350 भयो। सो यति गरेपछि हामी ब्याक टु क्यास फ्लोमा जान्छौँ र अब हामी चाहिँ यसरी चाहिँ कुनै पनि पार्टीले कमिसन एमाउन्ट एकमुष्ट रूपमा तिर्नु भयो भने चाहिँ हामीले कसरी पेमेन्ट दिएर त्यसलाई हाम्रो ड्यू एमाउन्ट भएका इन्भोइससँग म्याच गर्ने भन्ने बारेमा चाहिँ कुरा यस भिडियोमा चाहिँ हामीले डिस्कस गऱ्यौँ। र फर मोर इन्फर्मेसन हजुरको ड्यू एमाउन्ट रिसिभ गर्न पर्ने कति छ भन्ने पऱ्यो भने चाहिँ हजुरले पार्टनर इन्भोइसेसमा यहाँ 3 वेटिङ पेमेन्ट भन्ने देख्नुहुन्छ। यहाँ हजुरले क्लिक गर्नुभयो भने चाहिँ हजुरले कुन चाहिँ पार्टीबाट कति एमाउन्ट अझै रिसिभ गर्न बाँकी छ त्यो चाहिँ हाम्रो टोटल एमाउन्टको इन्भोइसको भने यसको साइडमा चाहिँ एमाउन्ट ड्यू 450 रुपिसमा चाहिँ हाम्रो कति एमाउन्ट ड्यू छ 350 रुपिस भनेको अर्थ हामीले यहाँ क्लिक गरेर हेऱ्यो भने चाहिँ हामीले भर्खरै रिसिभ गरेको 100 रुपिस चाहिँ योवाला इन्भोइससँग म्याच गर्यो है भनेर चाहिँ यहाँ देखिन सक्छौँ। सो यसरी हामीले चाहिँ पेमेन्ट रिसिभ गरेर म्याच गर्न सकिन्छ भन्ने कुरामा चाहिँ क्लियर भयो। So this is all about it. Thank you.